सर्वप्रथम हाम्रो फालेलुङ टिभीलाई सब्स्क्राइब र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला। धन्यवाद। हेलो सेवा सिमना सेवा रो नमस्ते जोरले छ जेलो फुला जोजोला पता सिद्धले नम सेवल देश तथा विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मुजिदिन बान्ताबाको तर्फबाट आज एउटा विशेष जानकारी लिएर आएको छु। सबैको जिज्ञासा थियो साउदीको मलास जेलमा आजीवन कैद जनजीवन बिताइरहनुभएका प्रेमबहादुर राई, फेरि पनि भन्दैछु प्रेमबहादुर राई साउदीको मलास जेलबाट भोलि रिहाई भई दिल्लीको बाटो हुँदै बेलुकीको 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ र हामी उहाँलाई रिसिभ गर्न भोलि 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदैछौँ। देश तथा विदेशमा छरिएर रहनुभएका लाखौँ नेपालीहरूले चाहिँ आफ्नो तन मन धनबाट सहयोग गर्नुभएको थियो, त्यसैको फल हामीले भोलि प्राप्त गर्दैछौँ। र धेरैको जिज्ञासा थियो प्रेमबहादुर राई कहाँ छ, के गर्दैछ। प्रेमबहादुर राई भोलि नेपाल आउँदै हुनुहुन्छ, दिल्लीको बाटो, भारतको दिल्लीको बाटो हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भोलिको 4 बजे प्रेमबहादुर राईलाई मेरै लाइभबाट पनि तपाईँले देख्न सक्नुहुनेछ। र लाखौँ नेपालीहरूले विदेशबाट आफ्नो परिश्रमको केही अंशहरू बचाई हामीलाई सहयोग गर्नुभएको थियो, त्यसमा म सहयोगी दाता सुस्मिता चामलिङ राई अनि जनम लिम्बू लगायत विभिन्न देशमा छरेर रहनुभएका लाखौँ नेपालीहरूको योगदानलाई मेरो सल्युट छ। किनकि तपाईँहरूले गर्दा नै तपाईँहरूको योगदान, तपाईँहरूको माया, तपाईँहरूको हौसला, तपाईँहरूको एकताले नै हामी सफल भएको छौँ। र भोलि मैले अघि भनिसकेँ दिल्लीबाट, भारतको दिल्लीबाट उहाँ विमान चढेर फेरि काठमाडौँ आउनुहुनेछ र प्रेमबहादुर राई मूल समिति इन्टायर टिम अर्थ विभाग अनिता ताम्बुछाज्यू किशोर सुनवार संयोजक हुनुहुन्छ र त्यस्तै अरू हाम्रो टिममा पनि हुनुहुन्छ र म पनि त्यसैबाट छु र तपाईँहरूले यस भिडियोलाई एउटा जानकारीको रूपमा सेयर गरिदिनु होला, न कि मलाई भाइरल बनाउनु होइन। जितेन बान्ता हो त्यसै पनि भाइरल छ, तपाईँहरूको माया तपाईँहरूको हौसला पाएर त्यसै पनि जितेन बान्ता हो हाइलाइटमै छ। तर जस जसले सहयोग गरिएको थियो यस अभियानमा प्रेमबहादुर राईलाई नेपाल ल्याउनुपर्छ भनेर, जस जसले चाहिँ एउटा सहयोगी भावनाले तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको थियो, त्यो सहयोग सफल भएको छ। र कतिको जिज्ञासा होला कि कहिले आउँछ प्रेम, के गर्दैछ प्रेम भन्ने कुरामा हामी भोलि विस्तृत जानकारी चाहिँ त्रिभुवन एयरपोर्टबाट जितेन बान्तावाको लाइभ हेर्न सक्नुहुनेछ। यो हाम्रो लागि एउटा खुसीको कुरा पनि हो र हाम्रो एउटा जित पनि हो, हामीले एउटा नेपालीलाई चाहिँ जन्म कैद हुनबाट बचाएको छौँ। र लगभग 50 लाखको हाराहारीमा उहाँलाई खर्च लाग्यो भन्ने जानकारी हाम्रो अर्थ विभागबाट पनि पाएको छ र त्यसको विस्तृत जानकारी चाहिँ हामी प्रेस कन्फ्रेन्स राख्नेछौँ, जसमा चाहिँ दिया मिडिया हुनेछ, हाम्रो मोबाइल हुनेछ, कान्तिपुर हुनेछ र जनालय हुनेछ र जति पनि हाम्रो टेलिभिजन हाम्रो मिडिया पार्टनर हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो किमती समय दिएर हामीलाई साथ दिनुहोला, ताकि देश तथा विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीले पनि प्रेमबहादुर राईलाई आएको प्रत्यक्ष देखोस् र यसमा हामीलाई सहयोग नेपाल सरकारबाट पनि भएको छ, केही मूल्यमा उहाँहरूले आफ्नो हाम्रो निवेदनलाई स्वीकारी उहाँहरूले छिटै प्रोसेस चाल्नमा माननीय श्री केपी ओलीज्यूलाई पनि म धेरै धेरै धन्यवाद यसै लाइभबाट दिन चाहन्छु। र उहाँले हामीलाई छोटो समय दिएर भालाकुसरी गर्नुभएको थियो र प्रेमलाई ल्याउने सरकारबाट ठुलो पहल हुनेछ भन्ने हामीलाई प्रतिबद्धता दिनुभएको थियो र त्यो काम पुरा भएको छ। र मन्त्रालय, सबै मन्त्रालयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, गोकर्ण विष्टज्यूलाई पनि विशेष धन्यवाद, उहाँ पनि माननीय मन्त्री नै हुनुहुन्छ। र सबै नेपाली
दाजुभाइ तथा दिदीबहिनीलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। भोलिको लाइभ विशेष रहनेछ, प्रेमबहादुर राईलाई नेपाल ल्याउनमा सबैभन्दा ठुलो योगदान तपाईँहरूको छ, त्यसको लागि म सलाम गर्छु भन्दै अहिलेको यस लाइभबाट म ओझेल हुन चाहेँ। सबैमा सम्झना, साथै नानु न्यानो माया, हस्त दर्शन, नमस्ते, सेवा।